नमस्कार। एसटिभी च्याटमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। एसटिभी च्याटको आजको अङ्कमा हामी चर्चा गर्नेछौँ प्रमुख प्रतिपक्षी नेपाली कङ्ग्रेसको अबको बाटोको बारेमा। एउटा अवसर अथवा भनौँ एउटा ठाउँमा नेपाली कङ्ग्रेसले अलिकति भूमिका खोजेको थियो जब प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्नुभएर त्यसपछि उसले विपक्षीहरूको गठबन्धन निर्माण गरेर 76-2 अनुसार सरकार निर्माण गर्नको लागि एउटा कोसिस गरेको थियो। त्यो कोसिस भित्रैदेखिको कोसिस थियो वा गरिटो पलेको मात्र थियो। आज बजारमा पनि चर्चा चलिरहेको छ कि काङ्ग्रेसले लौ त लौ भनेर गरिटो पलेको एउटा प्रक्रियामा प्रवेश गरेको मात्रै चर्चा पनि चलिराखेको छ। यसका बावजुद पनि 76-2 को सरकार बनेको छैन। 76-3 को सरकार प्रधानमन्त्री केपी शर्मा ओलीले ह्याट्रिक गर्नुभएको छ। तेस्रोचोटि उहाँ प्रधानमन्त्री हुनुभएको छ र अब 76-3 को सरकारले 30 दिनभित्र पुनः बहुमत सिद्ध गर्नुपर्ने छ। यदि त्यो सिद्ध भएन भनेदेखि 76-5 मा जानेछ। एउटा व्यक्तिकोले बहुमत सिद्ध गर्न सकेको खण्डमा सरकार बन्नेछ, अन्यथा 76-7 अनुसार यो मुलुक निर्वाचनमा जानेछ र संविधानले भन्दछ कि 6 महिनाभित्र निर्वाचन गर्नुपर्दछ भनेर। बाहिर बजारभरि चर्चा छ कि मङ्सिरमा निर्वाचनको मिति घोषणा हुनेछ र यही कोर्सबाट जाँदाखेरि भनेर। तर यसमा अर्को एउटा पक्ष जोडिएको छ। यदि जनता समाजवादी पार्टी जसले तटस्थता कायम गर्दै आज प्रधानमन्त्री केपी ओलीलाई टिकाइदियो, त्यसले प्रधानमन्त्री केपी ओलीलाई मत दिएको खण्डमा के हुन्छ? यो सरकार नै बहुमतको सरकार हुन्छ, त्यो सम्भावना कति रहेको छ? आजको अङ्कको हाम्रो मूल बसाइ चाहिँ अब विपक्षीय राजनीति कस्तो हुनेछ भन्ने बारेमा हुनेछ। आज हामीसँग कुराकानीको लागि नेपाली कङ्ग्रेसका नेता हुनुहुन्छ गुरु घिमिरे। तपाईँलाई स्वागत छ। हजुर, धन्यवाद। तपाईँहरूलाई एक हिसाबले तपाईँहरूको सभापतिले भनिराख्नु भएको थियो कि सङ्ख्यै पुग्दैन, सङ्ख्या पुग्दैन भनेर। उहाँले यो सङ्ख्यालाई महिनौँ यतादेखि भन्दै आउनु भएको थियो। अहिले चाहिँ 76-2 को सरकार बन्छ भन्ने कुरामा त खास आत्मविश्वास थिएन होला नि, होइन? अब हेर्नुहोस्, यो अहिलेको राजनीतिक परिस्थितिको एउटा सकारात्मक पाटो के हो भने अस्वाभाविक बाटो हिँड्न खोजेको प्रधानमन्त्रीलाई, अप्राकृतिक बाटो, असंवैधानिक बाटो हिँड्न खोजेको प्रधानमन्त्रीलाई जनबलले अथवा चाहिँ केपी ओली इतर राजनीतिक दलहरूको चाहिँ तागतले र त्यसपछि सर्वोच्च अदालतको फैसलाले सही बाटोमा, स्वाभाविक बाटोमा फर्कायो। एउटा कुरा उहाँले चाहिँ संविधानको व्यवस्थालाई, संविधानको चाहिने प्रक्रियालाई चाहिने उहाँले चाहिने भङ्ग गरेर अगाडि बढ्न खोज्नु भएको थियो। र अहिले चाहिँ जुन विश्वासको मतको कुरा होस् अथवा धारा 76-3 अनुसार प्रधानमन्त्रीको नियुक्तिको कुरा होस्, अब हामी चाहिँ नि स्वाभाविक बाटोमा फर्क्यौँ, प्राकृतिक बाटोमा फर्क्यौँ। त्यसैले यो घटनाक्रमलाई नेपाली कङ्ग्रेसले स्वाभाविक रूपमा अथवा यसलाई चाहिँ सकारात्मक रूपमा यसलाई लिएको छ। मतलब यो घटनाबाट काङ्ग्रेस उत्तेजित भएको अथवा उत्तर्सिएको अथवा आश्चर्यचकित भएको यस्तो त केही छैन होइन। जुन कारणले हाम्रो पार्टीले 7 दशकभन्दा लामो सङ्घर्ष गर्यो, लडाइँ लड्यो, त्यो कारण चाहिँ हामीले चाहिँ अस्ति चाहिँ संविधानको पक्षमा चाहिँ र संविधानको चाहिँ व्यवस्थाको पक्षमा हामीले आफूलाई उभ्याएका हौँ र त्यही बाटोमा मुलुक फर्कियो। अब त्यसैले यस्तो बेलामा चाहिँ नेपाली कङ्ग्रेसले चाहिँ चित्त दुखाउने अथवा नेपाली कङ्ग्रेस निराश हुने त्यस्तो कुरा अहिले हामीले गर्दैनौँ। काङ्ग्रेसको दाबी थियो नि कि 76-2 को मिलिजुली सरकार निर्माण हुनेछ आफ्नो नेतृत्वमा र त्यो सरकार लगभग चुनावी सरकार हुनेछ भनेर। त्यहाँ त ठेस पुग्यो नि। त्यहाँ पुग्यो र यो पनि के हो भने एउटा चाहिँ स्पेस खाली भएपछि, होइन, ठाउँ खाली भएपछि 76-2 अनुसार सरकार बनाउन राष्ट्रपतिले आह्वान गरेपछि हामीले त्यसमा चाहिँ दावा गरे मात्रै हो। त्यसमा अरू राजनीतिक दलहरूको मद्दतले माओवादी केन्द्र जसपाको चाहिँ कार्यकारिणी समितिकै निर्णय हो त्यो। वास्तवमा त्यहाँको बहुमत अल्पमत त्यहाँका भित्री आयामहरू फरक होलान्। त्यसैले हामीले दावा गऱ्यौँ। दावा गरे अनुसारको चाहिँ हाम्रो बहुमत पुगेन। त्यो दावा गरिसकेपछि चाहिँ सत्ता राजनीतिमा चाहिँ कङ्ग्रेस चाहिँ पुरानो खेलाडी हो। त्यहाँ असहमत पक्षहरूलाई सहमत गराउने विभिन्न त्यसका त तरिकाहरू हुन्छन् नि त, होइन? त्यो तरिकामा पनि तपाईँहरू प्यासिभ बसेको कि कोसिस गर्दाखेरि पनि सम्भव नभएको? होइन, अब अहिले सत्ताको चाहिँ एकदमै उचित अनुचित खेलमा संलग्न हुनु आवश्यक छैन हामीले ठानेनौँ। वास्तवमा विगतमा संसदीय कालमा
अथवा चाहिने संविधान सभाको गठन भएपछि पनि सरकार फेरबदलहरू भए, त्यो बेला पनि देखिएका केही कमबेस चाहिँ सरकार गठन विघटनका प्रक्रियाहरूको अनुभव हामीलाई छ। त्यसैले अब अहिले चाहिँ जुन कुरा स्वाभाविक रूपबाट नेपाली कांग्रेसको नेतृत्वमा सरकार बन्ने सम्भावना हुँदा हामी तयार भयौँ त्यसका लागि, होइन? त्यो गठबन्धन चाहिँ पनि निर्माण भयो र त्यसका लागि कोसिस पनि गऱ्यौँ। तपाईँले सङ्केत गर्नुभएको जस्तो चाहिँ राजनीतिक दलहरूसँग विभिन्न चरणमा छलफल पनि भए, होइन? माओवादी केन्द्रसँग ज्यादा छलफलको आवश्यकता थिएन, ऊ तयारै थियो। जसपाका नेताहरूसँग उपेन्द्र यादव, बाबुराम भट्टराई, महन्त ठाकुर, राजेन्द्र महतो, होइन, र माधव नेपालको एउटा एमालेको समूह, सबैसँग हाम्रो चाहिँ चरणबद्ध छलफल भयो, कुराकानी भयो। तर अन्ततः चाहिँ जतिखेर हामी राष्ट्रपति कहाँ जानु पर्थ्यो समय सीमाभित्र, त्योभन्दा केही घन्टा अगाडि नै तस्बिर चाहिँ प्रष्ट भइसकेको थियो। महन्त ठाकुरजीहरू गएर चाहिँ हामी समर्थन गर्न सक्दैनौँ, हाम्रो भरमा चाहिँ प्रधानमन्त्रीको दावा गर्न राष्ट्रपति कहाँ नजानुस्, राष्ट्रपतिलाई भनेर आएका छौँ हामी भनिसकेपछि नेपाली कांग्रेसले पदाधिकारीको बैठक बोलाएर अब संसदमा हाम्रो गणित पुग्दैन, सङ्ख्या पुग्दैन, दावा गर्नै नजाने भन्यो हामीले। प्रयत्न चाहिँ भएका हुन्। यहाँनिर महन्त ठाकुरको फ्याक्टरको चर्चा गरौँ न। त्यो महन्त ठाकुर जुन पार्टीमा अहिले तपाईँ हुनुहुन्छ त्यो पार्टीको कोषाध्यक्ष भइसकेका मान्छे, केन्द्रीय राजनीतिमै आएको मान्छे हो नि त, होइन? पटक पटक मन्त्री आदि इत्यादि हुँदै अहिले मधेस बेस भएर चाहिँ राजनीति गरिराख्नु भएको छ। स्वभावको हिसाबले काङ्ग्रेसबाट शिक्षित, दीक्षित, सङ्गठित मान्छे, काङ्ग्रेसका नेताहरू तपाईँहरूसँग राम्रो हिमचिम भएको मान्छे, त्यही मान्छेले आज यो चुनावी सरकार गठन गर्ने भन्दाखेरिको बखतमा म तटस्थ बस्छु, बरु उपेन्द्र यादव त कम्युनिस्ट ब्याकग्राउन्डबाट आएका मानिस हुन्, उनी तयार हुने, महन्त ठाकुर तयार नहुने, यो कुरा बुझाइदिनुहोस् न। होइन, अब महन्त ठाकुर नेपाली कांग्रेसमा लामो काम गर्नुभएको, सङ्घर्षबाट आउनुभएको एउटा नेता हो र तपाईँले नि भन्नुभयो नेपाली कांग्रेसबाट पटक पटक मन्त्री भएको, केन्द्रीय कोषाध्यक्ष भएको, केन्द्रीय नेताहरूको एउटा समूहभित्र पर्ने, होइन, उच्च स्तरका नेताहरू मध्येको एउटा नेता हुनुहुन्थ्यो उहाँ। र 64 पछि उहाँले नेपाली कांग्रेस छोड्नुभयो र केन्द्रीय राजनीतिबाट क्षेत्रीय राजनीतिमा जानुभयो उहाँ। सामान्यतया मानिसहरू चाहिँ क्षेत्रीय राजनीतिबाट अथवा स्थानीयबाट क्षेत्र हुँदै केन्द्रीय राजनीतिमा उक्लिन्छन्, उहाँ चाहिँ क्षेत्रीय राजनीतिमा जानुभयो। अब मूलत अहिले लडाइँ के हो भने मुलुकको जुन राजनीतिक अवस्था छ, यो राजनीतिक अवस्था धेरै ठिक छैन। यो राजनीतिक अवस्थालाई बिगार्ने काम वर्तमान प्रधानमन्त्रीजीले गर्नुभयो। उहाँले 5 वर्षको चाहिँ नि जनताले दिएको म्यान्डेटलाई सम्हालेर 5 वर्ष सरकार चलाउने कुरामा उहाँले कमजोरी गर्नुभयो। त्यति मात्रै होइन, संविधानलाई पनि उल्लङ्घन गर्ने प्रयत्न उहाँले गर्नुभयो र हामीले स्थापना गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको भविष्यमाथि नै प्रश्न चिन्ह उभ्याउनुभयो। देशमा भ्रष्टाचार भयो। कोभिड-19ले जुन फैलिएको चाहिँ जुन जनताको चाहिँ जनजीवनलाई अस्तव्यस्त पार्ने जुन त्रासदी हो त्यसलाई सम्बोधन गर्ने काम गर्नु भएन। त्यसैले सरकार बदलौँ, होइन, र केपी ओलीजी माथि उत्पन्न भएको सङ्कट, होइन, उहाँका अगाडि उत्पन्न भएको सङ्कटको कारण उहाँ आफै हो र यो अहिले परिस्थिति चाहिँ नि सरकार बदल्ने ठाउँमा आइपुग्यो भनेपछि सरकार बदलौँ, मुलुकको राजनीतिलाई सुधार गरौँ, ठिक ठाउँमा ल्याउँ भन्ने कुरा चाहिँ नेपाली कांग्रेसको, माओवादी केन्द्रको र चाहिँ नि जसपाको बाबुराम र चाहिँ नि उपेन्द्र यादवको देखियो। तर केपी ओली चाहिँ अहिलेकै निरन्तरतामा अगाडि बढ्न खोज्नुभयो। त्यसैलाई उहाँले मद्दत पुर्याउनु भयो। घुमाउरो हिसाबले अप्रत्यक्ष रूपबाट तटस्थताको एउटा एकाङ्की मञ्चन गर्नुभयो उहाँले। तर उहाँले चाहिँ एक प्रकारले चाहिँ केपी ओलीजीको सरकारलाई उहाँले मद्दत पुर्याउनु भयो। अब नेपाली कांग्रेसप्रतिको मोहभङ्ग उहाँको चाहिँ कांग्रेस पार्टीभित्रबाट अधिकतम उहाँले प्राप्त गर्ने सबै अवसरहरू प्राप्त गरिसकेपछि उहाँ आफ्नै मनोज्ञानले, होइन, या चाहिँ कसैको सल्लाहमा उहाँ क्षेत्रीय राजनीतिमा लाग्नुभयो। त्यो इतिहासले समीक्षा गर्ला र अब अहिले यही घटनालाई हेर्दा पनि त उहाँलाई चाहिँ नि प्रधानमन्त्री नै बन्नुहोस् भन्ने कुरा पनि त आयो नि त। कांग्रेसले प्रस्ताव गर्यो, कांग्रेसले नै भन्यो, हाम्रो सभापतिजीले नै भन्नुभयो भनेर बाहिर हामी सबैले सुन्यौँ, थाहा पायौँ। तर उहाँ प्रधानमन्त्री बन्न पनि तयार हुनु भएन। यसलाई त्याग मान्ने कि होइन, एउटा नेताले, एउटा राजनीतिज्ञले, होइन, संसारमा अरू मुलुकहरूमा पनि आफ्नो सङ्ख्या नहुँदा पनि साना साना दलका नेताहरू पनि, भारतकै कुरा गर्दा बिपी सिंहको कुरा गरौँ, चन्द्रशेखरको कुरा गरौँ, आइके गुजरालको कुरा गरौँ, होइन, भारतीय राजनीतिकै कुरा गर्दा पनि सानो सानो दलका नेताहरू पनि प्रधानमन्त्री भएर मुलुकलाई योगदान गरेका उदाहरणहरू छन्।
उहाँको जीवनमा योभन्दा ठुलो अवसर चाहिँ नि अब उपलब्ध हुँदैन जुन अवसर उहाँलाई आएको थियो। उहाँ राष्ट्रिय राजनीतिलाई सम्हाल्ने होइन कि राजनीतिमा भइरहने खेलहरूको एउटा पात्र हुने अथवा एउटा गोटी हुने राजनीति उहाँले गर्नुभयो। किनभने एक प्रकारले महन्त ठाकुरलाई चाहिँ समकालीन राजनीतिमा एउटा राम्रै पात्र, एउटा चाहिँ स्वच्छ छविकै पात्र, एउटा गतिलै पात्रको रूपमा मानिन्छ होइन, रिजनल क्षेत्रीय राजनीतिमा भए पनि उहाँको जुन छवि हो छवि अनुसारको भूमिका उहाँले निभाउनु भएन। यो घटनाले चाहिँ उहाँको छवि कस्तो बन्यो? होइन, उहाँको छवि विवादास्पद भयो। उहाँको छवि उहाँसँग चाहिँ यो घटनाले उहाँ आफै निर्णय गर्न सक्ने तहमा अथवा त्यो सक्षमता उहाँले अथवा निर्णय गर्न सक्ने अधिकार उहाँसँग सुरक्षित थिएन पनि भन्न मिल्छ? अब उहाँले मैले स्वतन्त्र निर्णय गरे आउँ भन्ने चाहिँ नि बाहिर चाहिँ नि प्रभाव छाड्ने कोसिस गर्नुभयो, त्यो सन्देश दिन चाहिँ खोज्नुभयो। किन तटस्थताको मैले सिद्धान्त चाहिँ नि अवलम्बन गरेँ। म न काङ्ग्रेस माओवादीको गठबन्धनतिर ढल्किएँ, न म केपी ओलीजीलाई मत हाल्न गएँ होइन, अथवा उहाँलाई समर्थन गरेँ भन्ने उहाँले त्यो एउटा एक प्रकारको चाहिँ भ्रम चाहिँ नि छर्न उहाँ सफल हुनुभयो। तर वास्तवमा त्यो उहाँले चाहिँ नेपालको राजनीतिमा मैले के निर्णय गर्नुपर्छ कुन कालखण्डमा भन्ने कुरामा उहाँ चुक्नुभयो। त्यसैले विगतको जुन उहाँको छवि हो त्यो छवि चाहिँ उहाँको धुमिल भयो। काङ्ग्रेसले प्रधानमन्त्री नै बन्नुहोस् न त भनेर प्रस्ताव गर्दाखेरि पनि उहाँलाई अरुचि भयो र तटस्थ बस्नुभयो। राष्ट्रपतिकोमा गएर हाम्रो मत कतै पनि हुँदैन भन्नुभयो, जबकि उहाँहरूको पार्टी राजपा छैन, आज जसपा छ। त्यो पार्टीको अनुसार दुवै अध्यक्षहरूको माइन्युट चाहिन्छ निर्णय गर्नको लागि। सांसदहरू गएर भक्तपुरको चाहिँ एउटा रिसोर्टमा गएर बसेको कुराहरू पनि जगजाहेर भएकै छन्। त यो तहसम्म उहाँले आफ्ना तहका सांसदहरूलाई रिसोर्टमा राख्ने, आफू तटस्थ बस्ने, पार्टीको बैठक नबस्ने, कङ्ग्रेसको प्रस्ताव प्रधानमन्त्रीले पनि अस्वीकार गर्ने, यसको पछाडि आन्तरिक घरेलु राजनीति मात्र जोडिएको छ कि बाह्य पनि जोडिएको छ? होइन, उहाँहरूको पहिलो कुरा त चाहिँ सांसदहरूले चाहिँ स्वविवेक प्रयोग गर्ने भन्ने निर्णय नै छैन। त्यो असंसदीय निर्णय हो, गैर संसदीय निर्णय हो। कि विरोधमा जाने कि चाहिँ समर्थन गर्ने हुन्छ सामान्यतया एउटै पार्टीभित्र, एउटै संसदीय दलभित्र। जस्तो कि माधव नेपालजीहरू अनुपस्थित हुनुभयो, जानु भएन मत हाल्न। उहाँहरूको भोट नहाल्ने केपी ओलीजीको पक्षमा, तर तटस्थ बस्ने जुन काम गर्नुभयो त्यो धेरै संसदीय मानिँदैन। त्यसलाई संसदीय अभ्यास र परम्परा हेर्दा अन्तर्राष्ट्रिय रूपमा पनि होइन। एक र अब अर्को कुरा चाहिँ उहाँले रिसोर्टमा लगेर 13 जना सांसदलाई राख्ने, त्यसपछि चाहिँ उहाँ बुढालिन कण्ठ जाने, उहाँ बालुवाटार आउने, हुँदा खुलेआम रूपबाट चाहिँ उहाँ लैनचौर जाने, भारतीय दूतावासमा जाने। भारतीय दूतावासको भूमिका के हुनसक्छ अहिले सरकार बन्ने कुरामा? होला, पर्दाभित्र होला, सबै पार्टीका नेताहरूसँग कुरा भइराखेको होला, ठुलो छिमेकी हो, उसको चासो छ। तर खुलेआम रूपबाट चाहिँ नि लैनचौरमा अथवा चाहिँ नि मित्र राष्ट्रको चाहिँ नि दूतावासमा जाने भनेपछि त बालुवाटार अथवा चाहिँ नि बुढालिन कण्ठ अथवा उहाँको केन्द्रीय कार्यालय त उहाँको चाहिँ मुख्य ठाउँ त होइन रहेछ होइन। उहाँको सार्वभौमिकता, उहाँको पार्टीको सार्वभौमिकता अथवा उहाँको समूहको सार्वभौमिकता त उहाँमै सुरक्षित रहेनछ होइन। स्वतन्त्र निर्णय गर्ने अधिकार त उहाँमा सुरक्षित रहेनछ होइन। त्यो प्रश्न त उठ्यो नि त होइन। महन्त ठाकुर जतिको मान्छे अरू चाहिँ राजनीतिक दलभित्र पनि कमै छन् होइन, र थोरै पात्रहरूमध्ये परेको नेपाली जनताले एक प्रकारले सम्मान गरेकै एउटा पात्र हुनुहुन्थ्यो उहाँ। र हिजोका दिनसम्म जब केपी ओलीजीको सत्ताबाट बहिर्गमन हुने जुन एउटा प्रक्रिया सुरु भयो होइन, त्यो यो बेलासम्म र खास गरिकन अस्ति तटस्थ बसेको घटना पनि हामी त्यसलाई विस्मृतिमा राखौँ। जब चाहिँ नयाँ प्रधानमन्त्री चुन्ने चाहिँ क्षण आयो, समय आयो, यो बेलामा उहाँले देखाउनु भएको व्यवहारले चाहिँ वास्तवमा उहाँको छविमा, उहाँको व्यक्तित्वमा चाहिँ गम्भीर प्रश्न चाहिँ उभ्याएको छ। उहाँकै कारणले प्रधानमन्त्रीसम्म पनि त यो प्रश्न जोडिएर आयो। जस्तो चाहिँ उहाँ निर्णय गर्नुभन्दा अगाडि बुढालिन कण्ठ जानुभयो, लैनचौर जानुभयो, दिउँसै सारा कुराहरू त सार्वजनिक भएकै छन्, हाम्रो दर्शकहरूलाई थाहा नै छ। त उहाँ तटस्थ बस्दाखेरि चाहिँ प्रधानमन्त्री केपी ओलीलाई मद्दत पुग्दथ्यो, जुन कुरा सिद्ध भइसकेको छ, मद्दत पनि पुग्यो। त अहिले उहाँ लैनचौर गएर फर्केर आइसकेपछि भएका यी घटनाहरूलाई प्रधानमन्त्रीसँग जोडेर हेर्दाखेरि कस्तो पिक्चर बन्छ? भारतले प्रधानमन्त्री केपी ओली र जसपाको एउटा भङ्गालो महन्त ठाकुरले नेतृत्व गरेको मिलेर जाऊ भन्ने सन्देश दिएको
जोड बनाइदिएको अर्थ निस्कन्छ। यो तपाईँले भन्नुभएको जुन उठाउनु भएको प्रश्न र गर्नुभएको जुन शङ्का हो, नेपाली समाजले गरेको शङ्का जुन हो त्यो चरितार्थ भयो। त्यसमा चाहिँ आधार छ, तर्क छ। जस्तो कि यो विषय कहाँ पनि गएर जोडिन्छ भने हिजो चाहिँ सुशील कोइरालाको नेतृत्वको सरकारले जो संविधान जारी गर्यो, भारतका चाहिँ विदेश सचिव एस जयशङ्कर आएर संविधान अहिले जारी गर्नु अगाडि जारी नगर्न र केही दिन पर्खन भन्ने कुरा चाहिँ हाम्रो सरकारले मानेन। केपी के अरे सुशील कोइराला नेतृत्वको सरकारले मानेन र संविधान जारी भयो। जारी भएपछि भारतले नाकाबन्दी घोषणा गर्यो। नाकाबन्दी घोषणा गर्दाखेरि सबैभन्दा चर्को नाकाबन्दीको विरोध गर्ने नेताको रूपबाट केपी ओलीजी अगाडि सर्नुभयो होइन, एमालेको नेताको रूपमा। त्यसपछि भारतीय र नेपालको 10 गजाको आसपास गएर अथवा वीरगन्जमा त पारी रक्सोलतिर गएर चाहिँ नि नाकाबन्दी गर्ने भारतीय भूमिमै गएर हेर्नुहोस् चाहिँ आवागमनलाई अवरोध पुर्याउने काम कसले गर्यो भन्दा महन्त ठाकुरजीहरूले गर्नुभयो, राजेन्द्र महतोजीहरूले गर्नुभयो। पारिपट्टि गएर नाकामा बसेर चाहिने नाका अवरोधलाई मद्दत पुग्ने मलजल गर्ने महन्त ठाकुर र चाहिने राजेन्द्र महतोहरू, यता नेपालमा विरोध गर्ने चाहिँ नि केपी ओलीजी। यो बडा चाहिने विपरीत ध्रुव जस्तो देखिन्थ्यो नि हिजो होइन। र तराईमा आन्दोलन हुँदा तराई नेपालको एउटा भूभाग, तराईका सबै नेपालीहरू, सबै दाजुभाइहरू हाम्रा नेपाली, हामी जस्तै नेपाली, उनीहरूले चाहिँ गरेको आन्दोलनमाथि गएर चाहिँ टिप्पणी गर्ने त सधैँ थियो। तराईमै गएर चाहिँ नि 4-4 जना 5-5 जना मानिसको हत्या हुने गरिकन वितण्डा मचाउने केपी ओलीजी, अहिलेको प्रधानमन्त्रीजी, त्यस्तो चाहिँ विपरीत सम्बन्ध केपी ओलीजी र महन्त ठाकुर र राजेन्द्र महतोहरूको, त्यो सबै नाटक रहेछ। त्यो सबै चाहिँ एक प्रकारको चाहिँ नि एकदमै चाहिँ कृत्रिम रहेछ, आर्टिफिसियल रहेछ भन्ने कुरा त प्रमाणित भयो नि। अहिले नाकाबन्दीलाई मद्दत पुर्याउने चाहिँ महन्त ठाकुर र राजेन्द्र महतो र चाहिँ नि नाकाबन्दी गलत हो भनेर चाहिँ नारा लगाउने केपी ओली, दुईटै पक्ष आज एकै ठाउँमा देख्दा भोट हाल्नुहोस् नहाल्नुहोस्, तपाईँले भन्नुभएको कुरा चाहिँ के हो भने सही हो कि तटस्थताले चाहिँ नि केपी ओलीजीलाई मद्दत पुग्थ्यो होइन। केपी ओलीजीको विकल्पमा अर्को सरकार बन्नका लागि चाहिँ रोक्थ्यो, त्यसले त्यो बाटो अवरुद्ध गर्थ्यो। त्यो अवरुद्ध गर्ने काम महन्त ठाकुरजीले गर्नुभयो। भनेपछि महन्त ठाकुरजीहरू नै हो हिजो जसपाको नेता कि केपी ओलीजीले सदन विघटन गर्दा असंवैधानिक काम गर्यो, स्वेच्छाचारितापूर्ण काम गर्यो, निरङ्कुश काम गर्यो, संविधानमाथि प्रहार गर्यो, संघीयतामाथि प्रहार गर्यो। संघीयताको स पनि सुन्न नचाहने केपी ओलीजी, स्थानीय तह र प्रदेश सरकार भनेका केन्द्रका इकाइ हुन् भन्ने केपी ओलीजी, संघीयताको पक्षधर महन्त ठाकुरजीहरू। राजनीति कहाँनिर मिल्छ त? राजनीति त मिल्दैन, उहाँहरूको त पटक्कै मिल्दैन। भनेपछि उहाँहरू आफै चाहिँ त्यो लेखक होइन, कुनै पनि कथाको, कुनै नाटकको अथवा चाहिँ कुनै फिल्मको उहाँहरू आफै कथाकार, स्क्रिप्ट राइटर होइन रहेछ। ठ्याक्कै तपाईँले भन्नुभयो, उहाँहरू नेता होइन, उहाँहरू अभिनेता हो। नेता होइन, उहाँहरू अभिनेता हो, स्क्रिप्ट राइटर चाहिँ उहाँ त कुरै नगरौँ होइन। अब त्यो त उसले त लेखिदिन्छ, उसले चाहिँ त्यसमा मञ्चन गर्ने पात्रहरूले चाहिँ नि उनीहरूलाई दिएको भूमिका अनुसार चाहिँ भूमिका निर्वाह गर्छन् होइन। कोही नायक होला, कोही खलनायक होला, या अरू पनि चरित्र अभिनयहरू रोल हुन्छ होइन। त्यो रोल अनुसार, भूमिका अनुसार चाहिँ नि चाहिँ आफूले खेल्छन् नाटकमा। यो स्क्रिप्टमा चाहिँ नेपाली कङ्ग्रेसको भूमिका के थियो होइन? हामीले त एकदमै चाहिँ जुन नेपाली राजनीति अस्वाभाविक बाटोतर्फ अगाडि बढ्न लागेको राजनीतिलाई स्वाभाविक बाटोतर्फ फर्काउने एउटा जुन प्रयत्न हामीले गरिरहेका थियौँ, त्यो जब स्वाभाविक ठाउँमा आयो, जब बाटोमा आयो होइन, त्यसपछि त हामीले त एउटा परिपक्व खालको सुझबुझपूर्ण भूमिका त निर्वाह गऱ्यौँ हामीले। तर काङ्ग्रेसभित्र नै वरिष्ठ नेता रामचन्द्र पौडेल, पूर्व महामन्त्री कृष्णप्रसाद सिटौला लगायतका नेताहरूले यो सही मौका हो, यो उपयुक्त मौका हो, गुम्न दिनु हुँदैन, अस्ति हामीले गुम्न दियौँ, अब छोड्नु हुँदैन भनेर सरकार निर्माण गर्नको लागि पार्टी सभापति शेरबहादुर देउवालाई विलम्ब गरेकोमा आलोचना, अब विलम्ब नगर्नुहुन्न भनेर चाहिँ ठेलेको हामीले देखेकै हो नि त होइन। आज परिणामले उहाँहरू कति इम्याच्युर भन्ने देखाएन होइन। अब यस्तो हो, घटनाक्रमले सरकार चल्न नसक्ने अथवा सरकार चलाइरहेको राजनीतिक दलमा आन्तरिक द्वन्द्व, विभाजन आएर अब सरकार बदल्नुपर्ने भन्ने एक प्रकारको चाहिँ स्थिति त सिर्जना भएको हो नि त होइन। सर्वोच्च अदालतको फैसलापछि
नेकपा एमाले र माओवादी केन्द्रको साबिकको स्थितिमा सर्वोच्चको त्यो त्यसरी नै जाँदाखेरि यदि अविश्वासकै प्रस्ताव दर्ता गर्ने ढङ्गबाट कङ्ग्रेस गएको भए त आज जति बलड्याङ खाएको छ त्योभन्दा धेरै बलड्याङ धेरै कालनामुनि तल पुग्ने रहेछ। अनि त्यसको अर्को पाटो पनि छ, यदि अविश्वासको प्रस्ताव तत्कालै हामीले चाहिँ त्यो राजनीति तातेको बेलामा, राजनीति एकदमै गरमाएको थियो त्यो बेलामा, सर्वोच्चको फैसलापछि एमाले भित्रको द्वन्द्व पनि एकदमै चाहिँ उत्कर्षमा थियो, माओवादी केन्द्र पनि एकदमै चाहिँ परिस्थितिलाई चाँडै चाहिँ नि परिणाममा बदल्ने भनेर तातिएको थियो होइन। भित्रको द्वन्द्व त हिजोसम्म पनि त तातिएकै थियो नि, 4 बजे अगाडिसम्म होइन। उहाँहरूमा रियलाइजेसन एक प्रकारले अब सर्वोच्चको फैसलापछि नेकपा एमालेकै रूपमा रहन भनिसकेपछि, सर्वोच्चले माओवादी केन्द्रकै रूपमा रहन भनिसकेपछि हामी त्यही बस्ने हो कि त्यहाँ पनि द्वन्द्व भयो नि त। माधव नेपालजीको पक्षमा त द्वन्द्व भयो, पहिलो पुस्ता र दोस्रो पुस्ताको बिचमा त द्वन्द्व देखियो। हिजो बिहानीसम्म पनि त एमालेको द्वन्द्व उत्कर्षमै थियो, माओवादीले तपाईँहरूलाई सपोर्ट गरि नै रहेको थियो, तर परिणाम प्रचारात्मक रूपमा उत्कर्षमै थियो। प्रचारात्मक रूपमा भित्र चाहिँ विभिन्न चरणका छलफल भएर दुवै पक्ष चाहिँ सम्झौताको मोडमा, किनभने केपी ओलीजीले अनुमान पनि गर्नुभएको थिएन कि अस्ति चाहिँ विश्वासको मत दिने बेलामा 28 जना अनुपस्थित होलान् भन्ने उहाँले त्यो स्तरको अनुमान थिएन उहाँको, होइन। घुर्की होला, यो धम्की होला भन्ने थियो, होइन। त्यो मोहजालमा त तपाईँहरू फस्नुभयो नि। जस्तो चाहिँ माधव नेपालहरूले कथम राजीनामा पो गरिहाल्छन् कि महन्त ठाकुरहरूले सपोर्ट पो गरिहाल्छन् कि, त्यो आशा पनि त थियो नि तपाईँहरू। होइन, राजनीति एकदमै तरल थियो, जे पनि हुनसक्ने अवस्था थियो। राष्ट्रिय सभाको लागि उम्मेदवारसम्म पनि तपाईँहरूले उठाउनु भएन र दुवैतर्फ कम्युनिस्ट उम्मेदवार छन्, एकातर्फ रामबहादुर थापा बादल, अर्कोतर्फ खिमलाल देवकोटा। होइन, त्यो त हाम्रो सहमति भएको हो। प्रदेश नम्बर 5 मा हाम्रो उम्मेदवार छ, होइन। यहाँ हामीले छोडेका हौँ, एउटा सिट यहाँ हो, एउटा सिट त्यहाँ हो, भनेपछि त्यहाँको सिट हामीले ल्याएको छौँ नि त, होइन। त्यसो भएको हुनाले यो त समझदारी भएको हो दुईटा प्रदेशमा। अब पनि त्यो समझदारी कायम रहन्छ। अब यो त घटनाक्रम त यसरी विकसित भएको छ कि अब नेकपा एमाले एकै ठाउँमा भएपछि त माधव नेपालजीहरूले खिमलाल देवकोटालाई भोट कसरी हाल्ने, होइन। या त रामबहादुर बादलले फिर्ता लिनु पर्यो, त्यो पनि सायद समय सीमा सिद्धिसक्यो। भनिसकेपछि त अब या त रामबहादुर थापा बादलले होइन अब हाम्रो उम्मेदवार खिमलाल देवकोटा हो, मलाई मत नहाल्नुहोस् भन्नु पर्यो, या सिङ्गो एमाले भन्नु पर्यो, अनि खिमलाल देवकोटालाई चाहिँ समर्थन गर्ने कुरा आउला। सर्वसम्मतै हुनुवाला उहाँ एक प्रकारले, सबै मत उहाँलाई झर्ला। सर्वसम्मत नभनौँ, उम्मेदवारी परिसकेका छ भनेपछि त अब अहिले त मैले के देखिरहेको छु भने एमाले भित्रको एकताको जुन नयाँ प्रकरण सुरु भयो, नयाँ अध्याय सुरु भयो अब भनेपछि त अब त माधव नेपालजीहरूले त उहाँको समूहले त रामबहादुर थापा बादललाई भोट हाल्ने होला अहिले हेर्दा, यो परिदृश्य हेर्दा। र तपाईँ अघि भन्दै हुनुहुन्थ्यो परिस्थिति एकदमै तरल भएको थियो। अघि रामचन्द्र दाई र कृष्ण दाईको कुरा जुन गर्नुभयो, रामचन्द्र पौडेल र कृष्ण सिटोलाको कुरा गर्नुभयो, त्यो बेला परिस्थिति एकदमै चाहिँ तरल थियो। सरकार बदलिने बाटोतर्फ मुलुक जाने हो कि भन्ने अवस्था थियो। त्यो बेलामा मुख्य प्रतिपक्षी दलको चाहिँ हैसियतले चाहिँ नेपाली कङ्ग्रेस मौन बस्न मिल्दैन थियो, मुख दर्शक बस्न मिल्दैन थियो। त्यसैले उहाँहरूले नेपाली कङ्ग्रेसलाई अग्रसरता लिनु पर्यो भन्न खोज्नु भएको हो, होइन। हिजो नेकपा एकै हुँदा, होइन, उहाँहरूको चाहिँ समझदारी भएरै सरकार चल्दा, होइन, नेकपालाई चाहिँ विभाजित गर्नु पर्यो, होइन, त्यहाँ खेल्नु पर्यो, त्यसपछि सरकारमा जानु पर्यो भने त होइन नि त, होइन। परिस्थितिले अब रिक्तता पैदा गर्ने भयो। अब सरकार बदल्ने ठाउँमा हामी पुग्ने भयौँ, नेपालको राजनीति पुग्ने भयो भनेपछि पो उहाँहरूले चाहिँ नि सुझाव दिए हो त। तथापि पनि हामीले त सुझबुझपूर्ण परिपक्वतापूर्ण हामीले चाहिँ आफ्नो चाहिँ देखायौँ नि त हामीले चाहिँ नि। अब यो राष्ट्रिय सभाको अब यो प्रकरणमा चाहिँ तपाईँले मत कसलाई हाल्नुहुन्छ, रामबहादुर थापा बादललाई कि खिमलाल देवकोटालाई? हामीले त रामबहादुर बादललाई हाल्ने कुरै आएन नि, बिल्कुलै आउँदैन। हाम्रो त जस्तो एमालेको एउटा समूह यदि उतै फर्किएर भोट उतै हाल्ने भयो जस्तो देखिन्छ। अब यहाँ त हाम्रो समर्थन त छ नि त, जसपा छ, जसपाको एउटा घटक छ, माओवादी केन्द्र छ, नेपाली कङ्ग्रेस छ, हाम्रो पनि त 4042 भोट 100 भोट त हाम्रो पनि छ नि त यहाँ, होइन। 9000 भन्दा बढी भोट भएको यो प्रदेशमा त 51,900 जति भोट एमालेको होला, बाँकी भोट त 4000 प्लस भोट त हाम्रो पनि हो। त्यसो भएको हुनाले प्रतिस्पर्धा हुन्छ त्यसमा। प्रतिस्पर्धा हाम्रो कमिटमेन्ट आफ्नो क्यान्डिडेट छैन, जिताउने कसलाई? होइन, हामीले हिजोको जुन कमिटमेन्ट गरेका छौँ, जो खिमलाल देवकोटा भनेर जुन उम्मेदवार अगाडि सारिएको छ नि त, अब यो खुकुलो भयो, स्थिति चाहिँ खुकुलो भयो। अब
स्थिति चाहिँ जो हिजोको जस्तो चाहिँ अलिकति हिजोको जस्तो टाइट छैन, बडा अप्ठ्यारो खालको अवस्था, अलिकति अप्ठ्यारो पैदा भयो। यो अप्ठ्यारोमा अर्को एउटा अप्ठ्यारो जस्तो अहिले प्रधानमन्त्री 76-3 अनुसारको बन्नुभयो, त्यो भनेको संसदमा रहेको सबैभन्दा ठुलो दलको नाताले उहाँ प्रधानमन्त्री हुनुभयो, यो उहाँको यो तेस्रो कार्यकाल हो। तर 30 दिनभित्र उहाँले बहुमत सिद्ध गर्नुपर्ने छ। यदि बहुमत सिद्ध गर्नुभयो उहाँको सरकारले बाँकी अवधि पूर्ण रूपमा काम गर्नेछ। यदि सिद्ध गर्न सक्नु भएन भने संविधानको प्रक्रिया अनुसार हिँड्दै जाँदाखेरि निर्वाचनतर्फ जानुपर्ने संविधानले नै त्यो बाटो खोल्छ। तपाईहरुले अहिले हेरेको चाहिँ अब तपाईहरु पनि लगभग टेन्टेटिभ मुड बनाएको जस्तो देखिन्छ, निर्वाचन चाहिँ अब भए फरक पर्दैन भनेको जस्तो। त अगाडि बढ्दाखेरि निर्वाचनको लागि तपाईहरु कति तयार हो? निर्वाचनका लागि त हेर्नुस् विपक्षी दल हर तरहले तयार भएर बसेका हुन्छ। नेपाली कांग्रेस चाहिँ विगतको निर्वाचन कथम कदाचित कल्पना गरौँ न, असंवैधानिक ढङ्गले घोषित निर्वाचन भए पनि यदि निर्वाचन भएको भए निर्वाचनबाट भाग्ने कुरा थिएन। हिजो पनि वैशाख 17 को निर्वाचन पनि हामीले भाग्ने कुरा थिएन, भइहालेको भए सर्वोच्चबाट आएको फैसला चाहिँ निर्वाचनको पक्षमा गएको भए। र अब अहिले पनि तपाईले अलिकति विवेचना गरेर भन्नुभयो 76-3 अनुसार केपी ओलीजी फेरि प्रधानमन्त्री नियुक्त हुनुभयो, उहाँले 30 दिनभित्र विश्वासको मत लिनुपर्छ। कथम कदाचित विश्वासको मत लिनु भएन भने संविधानको व्यवस्था अनुसार 76-5 मा जान्छ प्रक्रिया। 76-5 अनुसार फेरि कुनै पनि प्रतिनिधि सभाको सदस्यले बहुमत सिद्ध गर्ने आधारसहित राष्ट्रपतिलाई चाहिँ नै हैन प्रधानमन्त्रीमा नियुक्तिका लागि चाहिँ नै यदि उसले समावेदन गर्यो हैन अथवा चाहिँ गयो राष्ट्रपति कहाँ भने त्यही व्यक्ति प्रधानमन्त्री हुने भयो र त्यसले चाहिँ नि 76 को 6 अनुसार विश्वासको मत लिनुपर्ने भयो। या विश्वासको मत लिएन भने 76-7 अनुसार चाहिँ नि धारा 76 को 5 अनुसार प्रधानमन्त्री नियुक्तै हुन सकेन, या चाहिँ 30 दिनभित्र विश्वासको मत लिन सकेन भने धारा 76 को 7 अनुसार चाहिँ निर्वाचनमा जान्छ मुलुक हैन, या धारा 76-3 अनुसारको प्रधानमन्त्री पछि अर्को प्रधानमन्त्री नियुक्तै हुन सकेन 76-5 अनुसार, या नियुक्त भयो भने अर्को पात्र आउँछ, फेरि अर्को पात्र आउँछ हैन, नियुक्त भयो भने 5 अनुसारकै अर्को पात्र आउँछ र त्यो पात्रको नेतृत्वमा चाहिँ अथवा उसको सिफारिसमा चाहिँ नै निर्वाचनतर्फ मुलुक जान्छ। यदि होइन त्यो केही पनि हुँदै भएन भने त 76-3 अनुसारै निर्वाचनमा जाने भयो मुलुक। त्यसैले निर्वाचन अब अहिलेको तयारी हेर्दाखेरि चाहिँ लगभग निर्वाचनतर्फ जान खोजेको प्रधानमन्त्री पटक कुरा बताइ पनि राख्नु भएको छ। उहाँले हिजो गरेको संसदको विघटनलाई पुष्टि गर्नको लागि 50औं चोटि बोलिसक्नु भएको छ। अहिले संसदले सरकार निर्माण गर्नको लागि विलम्ब गरेको 2 अनुसार नबनेको कुराले त उहाँले पुष्टि पनि गर्नु खोज्नु भएको छ कि मेरै कदम ठिक रहेछ भनेर। कांग्रेस चुनावको लागि तयार छ तपाईले भनि नै हाल्नुभयो हैन, चुनावी सरकारको नेतृत्व चाहिँ गर्न पाए हुन्थ्यो भन्ने भित्र मनमा चाहिँ थियो हैन। परिस्थितिले प्रधानमन्त्रीको पद रिक्त बनाइसकेपछि त विपक्षी दलको त गर्न पाए भन्ने होइन नि, विपक्षी दलको दायित्व पनि हो, मुख्य विपक्षी दलको दायित्व पनि हो हैन, त्यो कर्तव्य पनि हो। मुलुकको राजनीतिलाई चाहिँ अगाडि बढाउनका निम्ति त जब प्रधानमन्त्रीले राजीनामा दिन्छ, प्रधानमन्त्रीको पद रिक्त हुन्छ भने मुख्य विपक्षी दलले त दावा गर्छ नि। तर अब प्रधानमन्त्री केपी ओलीले नै निर्वाचन गराउनु हुने भयो, घटनाक्रमले त्यो देखाउँदैछ। अब निर्वाचन उहाँले गराउन सक्नुहुन्छ जहाँसम्म लाग्छ। अब त्यतातिर मुलुक गए जस्तो लाग्छ। धारा 5 को सम्भावना मैले कमै देख्छु, धारा 5 अनुसार अर्को प्रधानमन्त्री नियुक्त हुने, तर त्यो सम्भावनालाई अहिले नकार्न सकिन्न। र अर्को पनि मैले झिनो सम्भावना देख्छु। जब महन्त ठाकुरजीहरूले चाहिँ नि प्रधानमन्त्रीजीले गर्नुभएको घोषणा केपी ओलीजीले यो सदनबाट अर्को सरकार बन्नै सक्दैन, मेरो सरकारै अन्तिम सरकार हो, यो सरकारको विकल्पमा अर्को सरकार बन्न नसक्ने भएकोले मैले सदन विघटन गरे हुँ भन्नुभएको थियो नि हिजो। त्यो कुरालाई चाहिँ नि पुष्टि गर्ने काम कसले गर्यो भन्दा महन्त ठाकुरजीहरूको चाहिँ नि गतिविधिले गर्यो। प्रधानमन्त्रीजीको घोषणालाई प्रमाणित गर्ने काम महन्त ठाकुरजीहरूले गर्नुभयो। जसपालाई चाहिँ नि एउटा अर्को खेमा सृजना गरेर अर्को समूह निर्माण गरेर उहाँहरूले त्यो काम गर्नुभयो हैन। एउटा राष्ट्रिय पार्टी हो नि त जसपा, राष्ट्रिय पार्टी विभाजनकै स्थितिसम्म त पुगेन, तर विभाजित मानसिकताबाट एउटा खेमाले प्रधानमन्त्रीजीलाई चाहिँ नि उहाँको कदमलाई जस्टिफाइड गर्ने पुष्टि गर्ने काम चाहिँ महन्त ठाकुरजीहरूले गर्नुभयो। अब यो एउटा चाहिँ नि एपिसोड हैन, यो पर्दा झर्यो। अब फेरि अर्को एपिसोड सुरु हुन सक्छ। अर्को एपिसोडमा अब विश्वासको मत लिने अब आउँछ 30 दिनभित्र त्यो प्रकरण आउँछ। त्यो प्रकरणमा एमाले मिलिसकेका हुन्छ, 121 उसँगै हुन्छ। त्यसपछि चाहिँ नि महन्त ठाकुरजीहरूको 15 मत हालिदियो भने त 136 पुग्ने भयो।
त्यसपछि बाँकी अवधि सरकार चल्ने भयो। के थाहा उहाँहरूको योजना कि अब बाँकी अवधि पुरा सरकार चलाउने हो कि जसपाको महन्त ठाकुरको समर्थनमा? मैले सम्भावना झिनो देख्छु, निर्वाचनतर्फै लाने होला होइन। देश विदेशका खेलाडीहरूका चाहिँ सङ्केतहरू पनि निर्वाचनतर्फै लिएर जाने जस्तो देखिन्छ होइन। तर अर्को सम्भावनालाई नकार्न सकिन्न नि त। 1-1.5 वर्ष चाहिँ राज्य सञ्चालनमा बस्ने र आफूलाई अझ सुदृढ बनाउने होइन। महन्त ठाकुरजीले पनि सत्ता गठबन्धनभित्र छिरेर सरकारमा गएर आफूलाई बलियो बनाउने, आफ्नै पार्टीभित्रको अर्को खेमालाई कमजोर बनाउने, उपेन्द्र यादवजीहरूलाई कमजोर बनाउन आफू सरकारमा जाने, त्यो सम्भावना पनि तपाईँ देख्नु? त्यो झिनो सम्भावना है त्यो। तर यो संसदमाथि चाहिँ यति यो संसद आँखाको तारो चाहिँ किन भन्यो? तपाईँहरूको विश्लेषण के छ? एक त हेर्नुहोस्, अब यो भन्दा तितो कुरा हुन्छ। हेर्नुहोस्, संसदीय व्यवस्थामा विश्वास गर्ने दलहरू संसदीय अहिलेको गणितमा कमजोर छन्। अहिले संसदीय प्रणाली, सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति गहिरो निष्ठा भएका, जसले संसदीय व्यवस्थालाई नै बुर्जुवाहरूको व्यवस्था भन्छ, जसले संसदलाई नै खसीको टाउको राखेर कुकुरको मासु बेच्ने थलो भन्छ, त्यो वैचारिक जुन प्रस्तावना हो त्यसमा विश्वस्त भएरै राजनीतिमा आएका, त्यही स्कुलिङमा हुर्किएका राजनीतिक दलहरू हुन् नि। नेकपा एमाले र माओवादी केन्द्र भने त होइन। दुईटा दल मिल्दाखेरि त अहिले पनि झन्डै 2 तिहाई छ नि होइन। 173-74 त उहाँहरूको अहिले मिल्दा पनि छ नि त दुईटा दलको। त्यो दलले चाहिँ नि संसदीय प्रणाली चलाइराखेको छ अहिले। जुन प्रणालीप्रति विश्वासै छैन, त्यो जुन प्रणालीलाई ऊ मान्दैन अन्तर्मनले, निष्ठा नै छैन होइन, त्यो प्रणालीलाई नै नमान्ने दलले प्रणाली चलाएपछि, यो संसदीय व्यवस्था चलाएपछि तारो त हुने नै भयो नि होइन। वितृष्णा उत्पन्न गराउने, संसदीय व्यवस्थाबाट वितृष्णा उत्पन्न गराउने अनि आफ्नो लक्ष्यतर्फ अगाडि बढ्ने सिँढी त हो नि, भर्याङ त हो नि। उहाँहरूको लक्ष्य त उहाँहरूको चाहिँ कम्युनिजम, उहाँहरूको अझै पनि त्यो अथोरिटेरियन रेजिममा जाने त हो नि त उहाँहरूको। अहिले पनि त्यो लालसा होला र उहाँहरूको अहिलेको व्यावहारिक राजनीति हो। अहिलेको राजनीति पनि नेकपा एमाले भनेको चाहिँ प्रजातान्त्रिक पार्टी नै हो नि होइन? मिल्दैन नि भन्न, कसरी मिल्छ? हँसिया हथौडा झन्डा, मार्क्स एङ्गेल्स, तपाईँको लेलिनदेखि लिएर तपाईँको चाहिँ भयभरका चाहिँ अन्तर्राष्ट्रिय चाहिँ स्तरका चाहिँ कम्युनिस्ट नेताहरूको चाहिँ तस्बिर राखेर अनि मुठी उठाएर चाहिँ नि अन्तर्राष्ट्रिय चाहिँ नि के भन्छ कम्युनिस्ट आन्दोलनप्रति निष्ठा र प्रतिबद्धता व्यक्त गरेर संसारभरिका मजदुर हौँ एक भनेर लेलिन जयन्ती मनाएर, मार्क्स जयन्ती मनाएर, माओ जयन्ती मनाएर अनि संसदीय व्यवस्थाप्रति प्रतिबद्ध छु भनेर कसैले पत्याउँछ? भनेपछि उहाँहरूले सक्दाको बखतमा संसदीय प्रक्रियालाई विकृत नै बनाउने हो। विकृत बनाउने हो उहाँहरूले। विकृत बनाए उपयोग गर्ने, हेर्नुहोस् है, उपयोग गर्दा सरकार चलिरहन्छ होइन। सरकार चलिरहने अवसर आइरहन्छ भने उहाँहरूले सरकारको उपयोग गरिरहने अथवा त्यो अवसरको उपयोग गरिरहने, त्यसबाट शक्ति आर्जन गर्ने। केपी ओलीजीको तपाईँले अस्तिको सरकार चलाउँदाखेरिको चाहिँ एटिच्युड देख्नुभयो नि, प्रवृत्ति त देख्नुभयो नि होइन। राज्यका सबै निकायहरूलाई चाहिँ आफ्नो मातहतमा ल्याउनु भयो नि उहाँले होइन। सम्पूर्ण चाहिँ नि के भन्छ संवेदनशील क्षेत्रहरूलाई पनि आफ्नो मातहत लिएर आएर प्रधानमन्त्रीको कार्यालय। भनेपछि उहाँ अधिनायकवादी शैलीमा हिँडेको भने तपाईँहरूको बिल्कुलै हो। विधिलाई चाहिँ जीवन्त रूपबाट अभ्यासमा नउतार्ने, विधिमाथि व्यक्ति हावी। दुनियाँको एउटा अभ्यासले के देखाएको छ भने दुनियाँमा यस्ता धेरै दृष्टान्तहरू छन्। प्रजातान्त्रिक बाटोलाई नै उपयोग गरेर सत्तामा पुग्ने, चाहे मुसोलिनीको कुरा गरौँ, चाहे हिटलरको कुरा गरौँ, चाहे रोबर्टो मुगाबेको कुरा गरौँ, चाहे निकोलस मदुरोको कुरा गरौँ होइन। संसारभरिका कम्युनिस्ट गैर कम्युनिस्ट होइन, खास गरी अब कम्युनिस्ट पार्टीले गरेको अभ्यास चाहिँ के हो भने बलपूर्वक सत्ता चाहिँ हासिल गर्ने हो। चाहे चिनको कुरा गरौँ, बोल्सेविक क्रान्तिको कुरा गरौँ, चाहे चिनको क्रान्तिको कुरा गरौँ, बलपूर्वक हासिल गरे हो। त्यहाँ जनमतबाट जनताले छानेर चयन भएर सत्ता पुग्या होइन। त्यो एउटा प्रयोग हो। र अरू चाहिँ डेमोक्रेटिकल्ली आएका लिडरहरू पनि, नेताहरू पनि सत्ता पनि के भएको छ भने तानाशाही सत्तामा परिणत भएको छ दुनियाँमा। केपी ओलीजीको त्यही अभ्यास हो हिजोको। अब तपाईँहरूको अभ्यासले चाहिँ प्रजातान्त्रिक पद्धतिलाई, संसदीय लोकतन्त्रलाई मजबुत मलजल गर्ने किसिमको हुनुपर्छ, त्यो भएको छ त? होइन, कमजोरी छ हामीमा पनि कमजोरी छ। यसलाई म निसङ्कोच स्वीकार गर्छु। प्रजातन्त्र भनेको अभ्यासले सिद्ध गर्ने प्रणाली हो। प्रजातन्त्र भनेको सिद्धान्त छ भनेर यदि सिद्धान्त अनुकूल व्यवहारमा त्यसलाई अभ्यास गरेनौ भने त्यो सार्थक प्रजातन्त्र हुँदैन। अब तपाईँहरूको सामुन्नेमा 2 प्रश्न छन्। एउटा राष्ट्रिय राजनीतिमा देखिएको, अब यो सरकारको कुरा त लगभग सकियो होइन।
राष्ट्रिय राजनीतिमा देखिएको राष्ट्रका सामु आइपरेको एउटा ठुलो चुनौती कोभिडको चुनौती, त्यसमा पार्टीगत रूपमा तपाईँहरूले मद्दत गर्ने अथवा त्यहाँनिर एउटा महत्त्वपूर्ण भूमिका खेल्ने दिशा दिने एउटा कुरा। अर्को कुरा चाहिँ प्रजातान्त्रिक पार्टी हो भनेर तपाईँहरूले दाबी गरिरहँदाखेरि आन्तरिक प्रजातन्त्र लोकतन्त्रलाई अझ सफल उन्नत बनाउने त्यसको अभ्यास गर्दै जाने, त्यो कुराको लागि चाहिँ तपाईँहरूले भदौमा अधिवेशन तोक्नु भएको छ, तयारीहरू केही पनि भएको छैन। कोभिडले आज हामी लकडाउनको अवस्थामा रहेका छौँ। अब तपाईँहरूलाई परेको यो सङ्कट टारिदिन्छ कसले? हाम्रै कारणले यो सङ्कट आएको, यो सङ्कटको कारण अन्यत्र छैन, हामीभित्रै छ। जस्तो कि विगतको प्रतिनिधि सभाको निर्वाचन अथवा सबै निर्वाचनहरूपछि हामीलाई फुर्सदको समय थियो र हाम्रो विधानले 4 वर्षको अवधि निर्धारण गरेका छ होइन। विधान त हाम्रो कार्यकाल 4 वर्ष हो। त्यो 4 वर्षीय कार्यकाललाई हामीले पुरा गर्नु अगावै हामीले महाधिवेशनको तयारी गरेर महाधिवेशन सम्पन्न गरिसक्नु पर्थ्यो होइन। 14औं महाधिवेशन सम्पन्न भएको यता 1.5 वर्ष व्यतीत भइसक्थ्यो। यही नेतृत्व आउँथ्यो या अर्को नेतृत्व आउँथ्यो होइन। र अहिले यो सङ्कटमा हामी फस्ने थिएनौँ, तर हामीले 4 वर्षमा महाधिवेशन गरेनौँ, 5 वर्षमा पनि महाधिवेशन गरेनौँ र 5.5 वर्ष अब संविधानको सीमा विधानको सीमा पार भयो, संविधानको सीमा पार हुन लागेको छ र अहिले कोभिड छ र राष्ट्रिय राजनीतिमा यी विभिन्न किसिमका वितण्डाहरू पैदा भए देखिए। अब राष्ट्रिय राजनीतिको कुरा छाडौँ होइन, त्यो भइरहन्छ होइन। र अब यो कोभिड-19ले गर्दाखेरि चाहिँ नि हाम्रो तालिका गम्भीर रूपबाट प्रभावित भएको छ। निषेधाज्ञा छ 72-73 जिल्लामा र हाम्रो क्रियाशील नवीकरण र वितरणको प्रक्रिया नै टुङ्गिएको छैन। समय तालिका गम्भीर रूपबाट प्रभावित भइसक्यो। हाम्रो के छ भने क्रियाशील सदस्यताको वितरण र नवीकरण सिद्धिएपछि त्यसका उप उजुरीका लागि चाहिँ केही निश्चित समय चाहिन्छ, लामै समय चाहिन्छ, 1.5 महिना चाहिन्छ। त्यसको अवधि जेठ 17 गते सिद्धिँदैछ होइन, चाहिँ क्रियाशील छानबिन समितिलाई दिएको अवधि। असार 5-6 गतेबाट हाम्रो चाहिँ वडा अधिवेशन प्रारम्भ हुनुपर्ने। अब चाहिँ जेठ 17 गतेसम्म त झन्डै निषेधाज्ञा जाने सम्भावना छ, जेठैभरि जाला निषेधाज्ञा। कोभिडको जुन अहिले जुन प्रभाव जुन बढिरहेको देखिन्छ ट्रेन्ड हेर्दाखेरि, भनेपछि त अब हाम्रो जेठभरि चाहिँ यो निषेधाज्ञा लम्बिने, हाम्रो क्रियाशील नवीकरण र चाहिँ वितरणको प्रक्रिया पनि नटुङ्गिने होइन। यद्यपि अधिकांश काम हुँदैछ, भइरहेकै छ, भएको रिपोर्टहरू आएको छ कार्यालयमा, तर त्यसले पूर्णता प्राप्त गर्नुपर्छ, पूर्णता हासिल गर्नुपर्छ। त्यो नभएपछि त हाम्रो चाहिँ कार्यतालिका प्रभावित हुनुभयो। असार 5 को चाहिँ वडा अधिवेशनहरू प्रभावित हुने भयो भने सार्ने पछाडिको समय सीमा चाहिँ धेरै छैन। हाम्रो जेठ 7 देखि 10 भनेको भदौको 22-23 गतेसम्म सार्न सकिन्छ होइन। 10-15 दिनमा अब हेरौँ, 10-15 दिन यो निषेधाज्ञा चाहिँ जेठ 15 मा टुङ्गिएर प्रक्रिया सुचारू हुने हो भने 10-15 दिनले भ्याउँछ, होइन भने त विकल्पमा जानुपर्ने अवस्था भइसक्यो। विकल्प के छ? विकल्प त पुरानै महाधिवेशन प्रतिनिधि बोलाएर एउटा त्यही हो, बिचमा त्यो विषय पनि उठाएको थियो, पुरानै महाधिवेशन प्रतिनिधि बोलाएर अधिवेशन गर्ने अथवा संविधानको संशोधन। संविधानको संशोधन ठिक होइन, त्यो बिल्कुलै विशेष परिस्थितिमा त्यो अवस्था एउटा चाहिँ नि बाध्यकारी अवस्था, विकल्पहरू टुङ्गिएर कुनै विकल्प नभइसकेपछिको अवस्था भनेको बेग्लै कुरा हो होइन। त्यसका लागि सरकार तयार हुनु पर्यो संविधान संशोधनका लागि। संविधान संशोधन गरेरै हामीले विगतमा पनि 5 वर्षीय अवधिलाई 5.5 पुर्याएका हौँ। विगतमा पनि संविधान संशोधन भएको हो 13औं महाधिवेशनमा पनि पटक पटक। त्यसैले चाहिँ लोकतान्त्रिक राजनीतिक दलको आन्तरिक लोकतन्त्रमा बारम्बार प्रश्न उठ्छ के, हाम्रो आन्तरिक लोकतन्त्रमा पनि प्रश्न उठेको यही कारणले हो। हिजो पनि संविधान संशोधन गरेर महाधिवेशन गर्नु पर्यो। एकदम चेपुवामा तपाईँहरू पुग्नुभयो। बिल्कुलै अप्ठ्यारोमा हामी पुगेका छौँ, एकदम चेपुवामा पुग्नु भएको छ। अब यो चेपुवाबाट निस्किने भनेको चाहिँ दुईवटा विकल्प रह्यो। एउटा चाहिँ पुरानै महाधिवेशन प्रतिनिधिहरू मार्फत अधिवेशन गर्ने बिल्कुलै हुँदै नहुनुभन्दा, अर्को चाहिँ संविधान संशोधन या पुरानै क्रियाशीलबाट पुरानै। तपाईँहरूसँग अर्को पनि विकल्प छ नि होइन, छल्नको लागि त 50 उपाय छन् नि। जस्तो विजय कसेदार नेतृत्वको दलसँग एकता गरेको हुनाले पार्टी त्यो नयाँ दलसँगको एकताको आधार देखाउँदै लम्ब्याउन सक्छ होइन। मेरो जानकारी अनुसार अर्को राजनीतिक दलले एकता गरिसकेपछि, दुईटा राजनीतिक दलको एकता भइसकेपछि त त्यसको नाममा केही परिवर्तन र फेरबदल हुनुपर्ने रहेछ मैले थाहा पाए अनुसार। र लोकतान्त्रिक फोरम त विलय भयो जस्तो भयो नामको हिसाबले हेर्दा। नेपाली कङ्ग्रेसको नाम परिवर्तन भएन जस्तो हो
माओवादी केन्द्र र नेकपा एमालेको चाहिँ मर्जिङबाट त्यो मर्ज भएर दुईटा पार्टी एकीकरण भएर नेकपा बन्यो नि त होइन। हाम्रो नेपाली कङ्ग्रेस र लोकतान्त्रिक फोरम मिलेर त पार्टीको नाम त परिवर्तन भएन। भनेपछि यो सुविधा छ। यो सुविधा चाहिँ मैले थाहा पाए अनुसार, मेरो जानकारी अनुसार, निर्वाचन आयोगबाटै आएको चाहिँ जानकारी अनुसार मैले थाहा पाएको, अहिले भर्खरको कुरा होइन, अलि अगाडि कि चाहिँ त्यो सुविधा नेपाली कङ्ग्रेसलाई छैन। भनेपछि पार्टीको अधिवेशन भदौमा तपाईँहरूले हर हालतमा गर्नुपर्छ। हर हालत जुन बाटो अपनाएर भए पनि, जुन विकल्प अपनाएर भए पनि हामीले भदौको जुन समय सीमा छ संवैधानिक समय सीमाभित्र गर्नुपर्छ। या त तपाईँले भन्नुभयो जस्तो संविधान संशोधन गरेर चाहिँ संविधानमा भएको जुन व्यवस्था हो पार्टीको सबै तहका चाहिँ कार्यसमितिका निर्वाचनहरू चाहिँ 5.5 वर्षभित्र गरिसक्नुपर्ने। यो चाहिँ पार्टीको कुरा हो। त्यसपछि लगत्तै निर्वाचनको तयारी पनि त तपाईँहरूले गर्नुपर्ने हुन्छ। निर्वाचनको तयारी त अब निर्वाचन घोषणा भएपछि, यद्यपि अब अहिले निर्वाचनको मुडमै छौँ हामी, साँच्चै भन्ने हो भने वैशाखको बेला पनि निर्वाचनको मुड भने चाहिँ तपाईँहरू अलिक बढी उत्साहित चाहिँ कम्युनिस्ट पार्टीहरू फुटेको त्यहाँभित्र झमेलाहरू देखेको हुनाले हामी जित्छौँ भन्ने त्यो एउटा हाइपोथेसिस देखिन्छ। अनि हिजो कम्युनिस्ट पार्टीमा मत हालेको मान्छेले काङ्ग्रेसलाई रुखमा भोट हाल्छ होइन। अब यो एउटा आवश्यक पनि थियो नेपाली राजनीतिमा, कम्युनिस्ट पार्टीको बहुमतको सरकार आवश्यक पनि थियो। किनभने 46 सालको परिवर्तनपछि काङ्ग्रेस सत्तारूढ अथवा सरकार बनाउन एउटा सफल पार्टी, बहुमत प्राप्त पार्टी, र अपोजिसन पार्टीको रूपमा नेकपा एमाले जुन आयो निर्वाचित भएर, त्यसपछि बारम्बार एउटा प्रश्न के उठिराख्यो भने कम्युनिस्ट पार्टीले बहुमतै ल्याएन। कहिले चाहिँ एकल सरकारै बनाउन पाएन। काङ्ग्रेस नेपाली कङ्ग्रेसभन्दा हामी धेरै राम्रो काम गर्थ्यौँ होइन, देश र जनताका निम्ति त कम्युनिस्ट पार्टी आवश्यक हो भन्ने जुन एउटा न्यारेटिभ उहाँहरूले बनाउनु भएको थियो, त्यसको एउटा प्रयोग हुन, परीक्षण हुन आवश्यक थियो। 74 सालले त्यो अवसर दियो। 74 को प्रतिनिधि सभाको निर्वाचनले नेपाल कम्युनिस्ट पार्टीलाई सत्तारोहण गरायो चाहिँ नै एकलौटी रूपमा, एकमना सरकार बन्यो। तर त्यो सरकारले के गर्यो त? हामीले निर्वाचनमा हामी किन उत्साहित छौँ भने हिजो निर्वाचनमा हामीले भनेका थियौँ कम्युनिस्ट पार्टीले मुलुक चलाउन सक्दैन, कम्युनिस्ट पार्टीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको नेतृत्व गर्न सक्दैन, कम्युनिस्ट पार्टीले जनताको हित गर्न सक्दैन, कम्युनिस्ट पार्टी भनेको जनताको हित गर्न बनेको पार्टी नै होइन, त्यसको सिद्धान्तले जनताको हितमा केन्द्रित हुनै दिँदैन। कम्युनिस्ट पार्टी भनेको राज्यलाई दोहन गर्ने एउटा राजनीतिक दल मात्रै हो। दुनियाँका प्रयोगहरूले, अभ्यासहरूले त प्रमाणित गरेका छन्। त्यसैले नेपाली कङ्ग्रेसलाई मत दिनुहोस् हामीले हिजो भनेका थियौँ नि त। आखिर त्यही प्रमाणित भयो। पार्टीभित्रको भद्रगोल हेर्नुहोस्, हामीले कल्पना नगरेको स्तरमा, जनताले कल्पना नगरेको स्तरमा द्वन्द्व देख्यो नि त कम्युनिस्ट पार्टीभित्र। भनेपछि यही कुरा लिएर चुनावमा जानुहुन्छ? बिल्कुल, हामी यही कुरा लिएर जान्छौँ। त कम्युनिस्ट पार्टीहरूको बिचमा भएको झगडा त उनीहरूको घर झगडा हो, त्यो झगडाभन्दा तपाईँहरूको झगडा कम छैन नि त? मान्छेले प्रश्न त त्यहाँ होइन, झगडाको पनि एउटा सीमा हुन्छ नि। हेर्नुहोस्, घर झगडा भनेर चाहिँ तथा नाम एउटाले अर्कोलाई गद्दार भनेको छ होइन। अब त्यो कुन कुन शब्दावलीले गाली गर्नुभयो, भस्मासुर भनेको छ, भगौडा भनेको छ, अब त्यो हेर्नुहोस् त, हामी कल्पना पनि गर्न सक्दैनौँ। त्यो स्तरमा एकले अर्कालाई गाली गरेर जनताको अगाडि चाहिँ नि जात्रा देखाएर मन परि चाहिँ नि एकले अर्कामाथि आरोप थोपरेर अहिले फेरि मिल्यौँ भनेर तपाईँ कल्पना गर्नुहोस् न। एउटा घरको श्रीमान श्रीमतीले घरमा जात्रा देखाएर मिल्यौँ भन्दैमा छिमेकीहरूले सम्मान गर्दैनन्। त्यो सम्मान फेरि पुनर्स्थापित हुँदैन। त्यो प्रतिष्ठा दाजुभाइ झगडा गरेर काटाकाट गर्ने, त्यसपछि फेरि मिल्यो भन्दैमा समाजमा त्यो प्रतिष्ठा पुनर्स्थापित हुँदैन। जनताले प्रश्न गर्छन्, कम्युनिस्ट पार्टी गर्यो आज किन मिल्यो भनेर प्रश्न गर्छन्। अब नयाँ पुस्ता त हेर्नु यति निराश भएको छ अहिले यो बिचमा, टेलिफोनमा, सामाजिक सञ्जालमा, हाम्रो सम्पर्कमा, अस्ति त्यो लकडाउन नभएको बेलामा भेटघाटमा, कुराकानीमा, कलेजहरूमा जाँदा चाहिँ जुन एउटा हामीले चाहिँ हाम्रा पक्षमा उभिएको जुन उनीहरूको जमातलाई हामीले देखाएको छौँ नि, त्यसबाट के बुझिन्छ भने आगामी निर्वाचनमा नयाँ पुस्ता कम्युनिस्ट पार्टीतिर लाग्दैन, भोट हाल्दैन। कम्युनिस्ट पार्टी फुटेर एकातर्फ एमाले अर्कातर्फ माओवादी भयो, एमाले पनि सक्नु नरहोस् भनेर तपाईँहरूले भूमिका खेल्नु भएको थियो? बिल्कुल खेलेन। हामीले कहिल्यै पनि नेकपा एमाले भित्रको आन्तरिक विभाजन मलजल गरेनौँ। माधव नेपालजीहरू आफैले भन्नुभएको हामी सपोर्ट गर्छौँ, राजीनामा गरिदिन्छौँ, हामी उपस्थित हुँदैनौँ। केपी ओली भस्मासुर हुन्। माधव नेपालजीको क्लिप्सहरू हेर्नुहोस् न। अहिले केपी ओलीसँग मिल्न जानु भने त आत्महत्या गर्नु, त्यो सम्भवै छैन। अब हामीले छोडिसक्यौँ। नयाँ सिराबाट अब हामी कम्युनिस्ट आन्दोलन, कम्युनिस्ट पार्टी जन्माउँछौँ, सुरु गर्छौँ। हिजो अस्तिसम्म राजीनामा यो हिजोको प्रकरण नटुङ्गिउन्जेलसम्म उहाँहरूका कुरा त हामीले सुनेका छौँ। अब ती हामीसँग भएका सामग्रीहरू जनता समक्ष प्रस्तुत गर्छौँ। अब हामी
बोलेर मात्रै होइन, हामी श्रव्य दृश्य सबै हामी चाहिँ नि जनताको अगाडि देखाउँछौँ नि। अब हामी हिजो बाटोमा चाहिँ नि भतेर लगाएर देशभरिबाट गाडीका गाडी मान्छे ल्याएर भद्रकालीमा र चाहिँ नि राजदरबार अगाडिको जात्रा के हो? उहाँहरूले देखाएको जात्रा के का लागि? त्यसैका लागि हो 5 वर्ष उहाँहरूलाई बहुमत दिएको। अनि फेरि भोट माग्न जाने, हामी चलाउँछौँ। कुन मुखले भोट माग्न जानुहुन्छ उहाँहरू? अब तर विपक्षमा बस्दाखेरि चाहिँ जस्तो हामी कहाँ एउटा अभ्यास छ कि सत्ता पक्ष कस्तो हुनुपर्छ भन्ने। तपाईँहरूले लामो समयसम्म सत्ता राजनीति गरेको र विपक्षको राजनीति एमाले गरेको। एमालेको राजनीति विपक्षको राजनीति हुँदाखेरि चाहिँ सडक आन्दोलन गरेको, रेलिङ तोडेको, ठुलो ठुलो भद्र अवज्ञा गरेको, सभा गरेको, अलिकति विध्वंसात्मक किसिमको प्रतिबिम्ब छ कि विपक्षी भनेको यस्तो हुनुपर्छ भनेर। तपाईँहरू यत्रो वर्ष 3 वर्ष त बस्नुभयो विपक्षमा, कम्प्लिट विपक्षमा बस्नुभयो, केन्द्रदेखि प्रतिपक्ष प्रदेशसम्म। त बस्दा प्रतिपक्ष भने कस्तो हुनुपर्छ भन्ने एउटा मानक तपाईँहरूले यो 3 वर्षको बिचमा बनाउनु पर्दैन थियो? बिल्कुल यसमा कमजोरी भएकै छ। यसमा बारम्बार हामीले स्वीकार गरेका छौँ। तर यसको अर्थ यो पनि होइन कि हामीले केही गरेनौँ भन्ने पनि होइन। हाम्रो भद्रता तपाईँहरूले जस्तो संसदीय लोकतन्त्र तपाईँहरू जुन भन्नुहुन्छ, सत्ता पक्ष कस्तो हुनुपर्छ लिखित छ, बुझिएको छ, विपक्ष कस्तो हुनुपर्छ भन्ने चाहिँ अभ्यासबाट तपाईँले भन्नुभएको बडा एउटा शालीन यसको चाहिँ पाटो छ। त्यो शालीन पाटो के हो भने सत्तारूढ दलमा भएका कमजोरीहरूलाई जनतासम्म पुर्याउने एउटा माध्यम हो विपक्षी दल भने। सरकार चलाउने दल अथवा सरकारले चाहिँ जनअपेक्षा अनुसार काम गरेन भने, सरकारले काम गर्न सकेन, प्रतिबद्धता अनुसार सरकार चलेन भनेर जनसमक्ष पुर्याउने हो। त्यो हामीले पुर्याएकै छौँ। सरकारले राम्रो गर्न सकेन। तपाईँले भन्नुभयो माध्यम कस्तो? माध्यम चाहिँ सडक आन्दोलनको, माध्यम चाहिँ नि उशृङ्खल चाहिँ नि क्रियाकलाप र व्यवहारको, माध्यम अलिकति अराजक, माध्यम अलिकति अशान्त। त्यो कम्युनिस्ट पार्टीले विपक्षी दलको मानक जुन बनाएको मानक हो, त्यो कम्युनिस्ट पार्टीले बनाएको मानक हो। त्यो हामी त्यस्तो मानक बनाउन चाहँदैनथ्यौँ। मैले अथवा हामीले हिजो 74 को निर्वाचन पछि लगत्तै हामीले के भन्यौँ भने अब प्रतिपक्षी दलको भूमिकामा पुनरावलोकन गरौँ है। अब मुलुक नयाँ युगमा प्रवेश गर्यो, नयाँ अध्यायमा प्रवेश गर्यो। अब सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गऱ्यौँ हामी। अब राजतन्त्र छैन अब, होइन? अब चाहिँ नि कम्युनिस्ट पार्टी र डेमोक्रेटिक पार्टी आम्ने सामने भएको छ, होइन? कम्युनिस्ट पार्टीको चाहिँ नि बहुमतको सरकार छ। अब विपक्षी दलको नाताले चाहिँ अब हामीले चाहिँ परम्परागत जुन भूमिका हो विपक्षी दलको, त्यसमा हामी चाहिँ नि परिमार्जन गरौँ भनेर हामीले चाहिँ नि त्यो शालीनता, भद्रता, खालि प्रश्न उठाउने, विकसित प्रजातन्त्रमा, समृद्ध प्रजातन्त्रमा, परिमार्जित र परिष्कृत प्रजातन्त्र भएका मुलुकहरूमा त विपक्षी दलले एउटा विज्ञप्ति जारी गर्दा पुग्छ। तर राजनीति त त्यसरी चल्दैन नि। राजनीति त हाम्रो जस्तो अविकसित देशमा त आँट गर्नेहरूले नै चाहिँ तपाईँको शासन गर्छ नि त। आँट गरेरै त प्रधानमन्त्री तेस्रोचोटि प्रधानमन्त्री भए। तपाईँहरूले विपक्षमा बसेर सङ्ख्या सानो छ भन्दै मन सानो गरेर पनि बस्नु, आँट हिम्मत। मैले भने नि पुगेन, हाम्रो भूमिका पुगेन। त्यसमा मैले सङ्कोच मानेकै छैन कि हाम्रो भूमिका पुगेन, पर्याप्त भएन, जनताले चाहे अनुसारको भूमिका पुगेन। तर यसको निष्कर्ष त यो निकाल्नु भएन नि त हामीले केही गरेनौँ भनेर। सदनमा भएका कतिपय चाहिँ नि अधिवेशनका हाम्रा चाहिँ प्रस्तुतिहरूलाई तपाईँले हेर्न सक्नुहुन्छ। भोलि त मत माग्न तपाईँहरू पब्लिककोमा जाँदा प्रश्न त तपाईँलाई त्यही गर्ने छ नि त कि सरकार चलायो, तपाईँहरूले भ्रष्टाचार भयो भन्नुभयो, महँगी बढ्यो भन्नुभयो, हिंसा बढ्यो भन्नुभयो, तर त्यसलाई सच्याउने तहसम्म सरकारलाई दबाब दिन सक्नु भएन नि त भनेर तपाईँलाई प्रश्न गर्दैन? होइन, हामीले बारम्बार यो प्रजातान्त्रिक अभ्यासको इतिहासमा हामीले चाहिँ नौलो युग सुरु भएपछि, नयाँ युग सुरु भएपछि हामीले चाहिँ कायम गर्न खोजेको, तपाईँकै अघि शब्दलाई मैले प्रयोग गर्छु, मानक थियो के 74 सालपछिको भूमिका। तपाईँसँगकै धेरैवटा कार्यक्रममा पनि मैले भनेको छु र भद्रता, शालीनतालाई प्रधानमन्त्रीजीले निम्सरो उपमा दिनुभयो। निम्सरो भनिदिनु भयो उहाँले। नेपाली कङ्ग्रेसका बारेमा उहाँले यति तल्लो दर्जाका टिप्पणीहरू गर्नुभएको छ, होइन? त्यसैबाट के बुझिन्छ भने हुलदङ्गा, उशृङ्खलता, अराजकतालाई उहाँहरूले चाहिँ नि मान्यता दिनुहुन्छ। किनभने त्यही बाटो अवलम्बन गरेर उहाँहरू आउनुभएको, विपक्षी दलको हैसियतमा काम गर्दा पनि त्यही बाटो अख्तियार गर्नुभएको, त्यही नीति अख्तियार गर्नुभएको। त्यो नीति हामीले अख्तियार गरेनौँ के। तथापि पनि मेरो भूमिकासँग सन्तुष्ट छैन, मेरो पार्टीको भूमिकासँग सन्तुष्ट छैन। दबाब दिनमा कमी भएकै हो, सरकारलाई झकझकाउनमा कमी भएकै हो, तर हामीले नभनेका छैनौँ। हामीले चाहिँ हाम्रा जुन मतहरू, हाम्रा धारणाहरू, हाम्रा दृष्टिकोणहरू, हाम्रा निर्णयहरू
केन्द्रीय कार्य समितिको निर्णय पटक पटक हामीले गरेका छौँ र तपाईँले देखिहाल्नुहुन्छ नि विपक्षी दलले कोभिड-19 को बेलामा चाहिँ सरकारलाई कम्युनिस्ट पार्टीले 1 रुपियाँ दियो। कम्युनिस्ट पार्टी त कोभिडको बेलामा चाहिँ स्वास्थ्य सामग्री किन्दा कसरी पैसा कमाउन सकिन्छ भन्ने लाग्यो नि त। हामीले त 50 लाख रुपियाँ आफ्नो क्रियाशील सदस्यको पैसा रु 100 का दरले उठाएको पैसा 50 लाख रुपियाँ सरकारलाई हामीले दिएको होइन नेपाली कांग्रेसले। भनेपछि त हरेक इभेन्टमा हामीले प्रश्न उठाएका छौँ, सरकारको नालायकीको बारेमा प्रश्न उठाएका छौँ। हामीले निर्मला प्रकरणदेखि लिएर व्हाइट बडी प्रकरणदेखि लिएर हामीले सुन काण्डदेखि लिएर जति पनि काण्डहरू भए होली वाइन प्रकरणदेखि लिएर हरेक प्रकरणमा हामीले प्रश्न उठाएका छौँ। भनेपछि यी प्रकरणहरूलाई लिएर तपाईँहरू चुनाव जानुहुन्छ? बिल्कुल। अघि तपाईँले भनिहाल्नु मौखिक रूपमा मात्र होइन, श्रव्य दृश्य पनि, श्रव्य दृश्यसहित हामी प्रमाणसहित इभिडेन्ससहित हामी जान्छौँ। भनेपछि यसपटकको चुनाव चाहिँ चुनाव मात्र हुँदैन, एक किसिमको युद्ध हुन्छ होइन, प्रतिस्पर्धा हुन्छ, अलिकति उल्लेखनीय प्रतिस्पर्धा हुन्छ, इतिहासमै अङ्कित हुने स्तरको प्रतिस्पर्धा हुन्छ। अब युद्ध नै हुन्छ भन्दाखेरि त्यो टर्मिनोलोजी त्यो चाहिँ हामी प्रयोग गर्दैनौँ। निर्वाचन भनेको मैत्रीपूर्ण प्रतिस्पर्धा हो। हामी आफ्ना कुरा जनतालाई राख्छौँ, उहाँहरू आफ्ना कुरा राख्नुहुन्छ। तपाईँको नजरमा चाहिँ निर्वाचन कति नजिक छ? मेरो नजरमा निर्वाचन चाहिँ मङ्सिरमा हुन्छ कि भन्ने मेरो अनुमान छ। किनभने अहिलेसम्मका घटनाक्रमहरू हेर्दाखेरि चाहिँ नि यो निर्वाचनतर्फै मुलुकलाई धकेल्नका लागि यी सबै गडबडीहरू भएका हुन्, यी सबै खेलहरू भएका हुन्। किनभने प्रधानमन्त्रीजीले वैशाखमा निर्वाचन गराउँछु भनेर संसद विघटन गर्नुभयो होइन, त्यसमा चाहिँ अवरोध उत्पन्न भएपछि फेरि अर्को चाहिँ प्रक्रिया र प्रकरण पार गरेर हामी अगाडि बढिराखेका छौँ। त्यसैले यसबाट पनि अब हामी निर्वाचनतर्फ त अग्रसर भइसक्यौँ, किनभने 76-3 मा गइसक्यौँ। अन्त्यमा म तपाईँसँग सोध्न चाहे, अर्ली इलेक्सन अथवा जुन समय अवधिमा 5 वर्षमा हुनुपर्ने निर्वाचन हो, त्योभन्दा अगाडि नै निर्वाचनको लागि चटक मटक हुनुको पछाडिको कारण चाहिँ नि तपाईँले बुझेको के हो? कसलाई तह लगाउनको लागि, कसको साइज चाहिँ कन्ट्रोल गर्नको लागि हो? अब यी कुराहरू छन्, हेर्नुहोस्, पर्दाभित्रै धेरै कुराहरू छन्। तर मैले यति मात्रै भन्छु अहिले कि तपाईँको यो सगरमाथा टेलिभिजन मार्फत यो कम्युनिस्ट पार्टीको अयोग्यताको परिणाम हो। अर्ली इलेक्सन भन्नुहोस्, 4 वर्षभित्रको इलेक्सन भन्नुहोस्, कम्युनिस्ट पार्टीको सम्पूर्ण अयोग्यताको परिणाम हो। एक प्रकारले जनादेशको अपमान हो। जनताले हिजो 5 वर्ष सरकार चलाउन दिएको अवसरलाई चाहिँ उनीहरूले चाहिँ सम्मान गर्न सकेनन्, जनताको मतको सम्मान गर्न सकेनन्। त्यसैको परिणाम अर्ली इलेक्सन हो, त्यसैको परिणाम शीघ्र निर्वाचन हो। अन्यथा 5 वर्षसम्म मुलुक चाहिँ चल्नु पर्थ्यो नि त। 5 वर्ष भने त मुलुकका लागि त एउटा राम्रो समय हो, उपयुक्त समय हो। त्यो पनि एकमना सरकारका लागि 5 वर्षको समय मुलुकलाई एक खुड्केला माथि विकासमा चाहिँ नि माथि लिएर जाने समय हो नि यो। अर्ली इलेक्सन भनेको पर्दाभित्र धेरै डरलाग्दा कुरा छन्, पर्दाभित्र धेरै डरलाग्दा कुराहरू छन्। ती चाहिँ अब हामी ती कुराहरू चाहिँ समयक्रममा खोतल्दै जाउँला। हस्, तपाईँलाई धेरै धन्यवाद। हस् प्रकाशजी, तपाईँलाई धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ गुरु घिमिरेसँग। उहाँसँगको कुराकानीहरूलाई यति नै। एसटिभी च्याटबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।